नमस्ते साथीहरु, स्वागत गर्न चाहन्छु माइक्रोसाइन युट्युब च्यानलमा। ओके, आजको यस भिडियोमा रहेर म तपाईहरुलाई नेपालको योनो एप्लिकेसनबाट चाहिँ म नेपालको अन्य बैंकमा जस्तै हिमालयन बैंकमा फन्ड ट्रान्सफर गरेर देखाउन गइरहेको छु र योनो एप्लिकेसन नेपालको योनो एप्लिकेसनमा के छ फिचर, कुन हामीले सुविधा लिन सकिन्छ, सम्पूर्ण जानकारी साथसाथै म तपाईलाई एक बैंकबाट अर्को बैंकमा मोबाइल बैंकिङको थ्रु फोनबाटै रातको समयमा या त दिनको समयमा जुनसुकै 24 आवर्स सेन्ड गर्न सकिन्छ र म यसै भिडियोमा तपाईलाई सेन्ड पनि गरेर देखाउने छु। लाइभ प्रुफ तपाईहरुको सामु म गरेर देखाउन गइरहेको छु। यदि तपाई पनि यो भिडियोसँग इन्ट्रेस्टेड हुनुहुन्छ भने धेरैभन्दा धेरै आफ्नो साथीभाइ तथा आफन्तजनलाई पनि शेयर गर्नुहोला ताकि यस्तो नलेजहरु उहाँहरुलाई पनि मिल्दै जाओस् र तपाईले एउटा लाइक चाहिँ गर्न नबिर्सिनु होला। सबैभन्दा पहिला म तपाईलाई नेपालको योनो एप्लिकेसनबाट चाहिँ हिमालयन बैंकमा फन्ड ट्रान्सफर गर्छु। ओके गाइज, यो चाहिँ मेरो योनो एप्लिकेसन हो। यो नेपालको योनो मैले खोलिसके, तपाईले पनि यसरी खोल्न सक्नुहुन्छ र अब त्यसपछि तपाईले यहाँनिर यो सबै फिचरको लाभ लिन सक्नुहुनेछ। मैले यहाँनिर यो भन्दा अगाडिको भिडियोमा पनि एउटा यसको फिचरको बारेमा एक्सप्लेन गरेको थिएँ। आज म गर्न चाहन्न, छिटोभन्दा छिटो तपाईलाई फन्ड ट्रान्सफर नै गरेर देखाउँछु। अब हामीले सबैभन्दा फन्ड ट्रान्सफर यहाँनिर देख्न सकिनेछ। यसलाई ट्याप गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउँछ। यहाँनिर चारवटा अप्सन, ट्रान्सफर टु माई एकाउन्ट इन एनएसबीएल भनेको ट्रान्सफर टु अदर एकाउन्ट इन एनएसबीएल हैन, यो सबैभन्दा टपको आफ्नै एकाउन्टमा र अरु एकाउन्टमा ट्रान्सफर टु अदर बैंक बेनिफिसियरी, अरु बैंकको बेनिफिसियरीलाई ट्रान्सफर गर्नुपर्दा भ्यू शेड्युल ट्रान्ज्याक्सन्सहरु हो हैन। अब तपाईले नयाँ पेमेन्ट गर्न लागि कसैले आफन्तजनलाई पेमेन्ट गर्नको लागि चाहिँ कोही एउटा नयाँ व्यक्ति हुनुहुन्छ भने चाहिँ पे अ न्यू बेनिफिसियरी यसलाई ट्याप गर्नुपर्ने हुन्छ। प्रोसेस भइरहेको छ र यसरी यस्तो इन्टरफेस खुलेर आउँछ। यदि तपाईले आफ्नै एसबीआई कै एकाउन्टमा, मतलब एसबीआई कै कोही कस्टमरहरु हुनुहुन्छ, साथीहरु, उहाँलाई ट्रान्सफर गर्नु भने तपाईले बेनिफिसियरी नाम जसको एकाउन्टमा पैसा पठाउँदै हुनुहुन्छ उहाँको नाम र निकनेम राख्नुपर्ने हुन्छ, उसको नाम हैन। नाममा चाहिँ फुल नाम राख्नु होला, नेम विथ सरनेम। त्यसपछि एकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ, कन्फर्म एकाउन्ट नम्बरलाई फेरि अगेन टाइप गरिसकेपछि यहाँनिर यो नेक्स्टको बटन तल छ, यसलाई अन गर्नुपर्ने छ है त। अब त्यस्तो होइन, एसबीआई देखि अरू बैंकमा ट्रान्सफर गर्नु छ भने ओदर नेपाल एसबीआई बैंक, ओदर नेपाल बेनिफिसियरीजमा जाने, फेरि सेम गरेर नेक्स्टको बटनलाई प्रेस गरिदिने है त। मैले पहिला नै कसैलाई सेन्ड गरिसकेको छु, डाइरेक्टली पनि सेन्ड गर्न सकिन्छ। त्यो चाहिँ कहाँ गर्नुपर्छ भने यस ब्याकमा गयो हैन, र यो होम पेज भयो। अब फन्ड ट्रान्सफर यसलाई यहाँनिर क्लिक गरिदिने, त्यसपछि तपाईले यसलाई ट्याप गरिदिने र यहाँनिर चारवटा अप्सन खुलेर आउँछ। त्यसपछि ट्रान्सफर टु अदर बैंक बेनिफिसियरीजमा ट्याप गरिदिने र मैले यहाँनिर अरु बैंकमा ट्याप गरेकोहरु जति पनि बैंक छ यहाँनिर सो गरिरहेको छ। अब म यहाँनिर बुनु हिमालयन बैंकको साथीलाई पठाउन गइरहेको छु, त्यसो भने यसलाई ट्याप गरिदिने। सजिलै छ। पहिला नै कसैले पैसा पठाउनु भएको छ, त्यसलाई सेभ गरेर राखेको छ भने अटोमेटिक तपाईले पेमेन्ट मात्र फिल गर्नुपर्ने छ, बाँकी सबै यहाँनिर सो हुनेछ। अब जस्तै यहाँनिर पेमेन्ट फ्रम भनेर देखाएको छ र ब्यालेन्स पनि देखाएको छ। अब कति सेन्ड गर्न चाहने त्यो यहाँ सो गरेको छ। फर एक्जाम्पल मैले 5000 ट्रान्सफर गर्न चाहे, 5000 राखिसकेपछि ट्रान्ज्याक्सन रिमार्कमा जे पनि राख्न सक्नुहुन्छ एउटा रिमेम्बर हुनको लागि हैन। मैले अहिले फर एक्जाम्पल एबीसी राखे र यति भइसकेपछि तपाईले नेक्स्टको बटनलाई प्रेस गरिदिनु पर्ने हुन्छ। मैले गरे, प्रोसेस भइरहेको छ। तपाईले यहाँ रिकन्फर्मको लागि सक्नुहुनेछ। ट्रान्ज्याक्सन डिटेल, नाम, एकाउन्ट नम्बर र बैंक र पैसा र डिडक्सन हुने डेट र ट्रान्ज्याक्सन रिमार्क र चार्जेस चाहिँ यहाँनिर 4 रुपैयाँ लागेछ 5000 पठाउँदाखेरि। ओके, ठीक छ भनेपछि कन्फर्मको बटनलाई प्रेस गरिदिने है त। अब यहाँनिर तपाईको रजिस्टर मोबाइल नम्बरमा ओटीपी जानेछ, त्यो ओटीपी 6 डिजिटको रहनेछ, त्यसलाई यहाँनिर फिल गर्नुपर्ने हुन्छ। मेरो रजिस्टर मोबाइल नम्बरमा ओटीपी गइसक्यो र म त्यसलाई यहाँ फिल गर्छु। 595249 मेरो ओटीपी आइसक्यो र मैले 6 डिजिटको ओटीपीलाई यहाँनिर फिलअप गरिसकेँ। यदि तपाईको आएन भने एकछिनबाट 1 मिनेट पछाडि रिसेन्डको बटन, रिसेन्ड ओटीपी, यो चाहिँ अहिले ब्लर छ, अलिक हाइड छ, यो चाहिँ अलिकति हाइलाइट भएर आउँछ। यसलाई फेरि ट्याप गरेपछि फेरि जानेछ है त। ओके, मैले फिल गरिसकेपछि म कन्फर्मको बटनलाई प्रेस गरिदिन्छु र यसरी तपाईहरुले फाइनल्ली ट्रान्ज्याक्सन हैज बीन सक्सेसफुल, यहाँनिर तपाईले टाइम देख्न सक्नुहुन्छ। अहिले
लगभग 10:15 मात्रै बाँकी छ। यसरी राति पनि तपाईँले जुनसुकै समय 24 घण्टा तपाईँले फन्ड ट्रान्सफर गर्न सक्नुहुन्छ। मेरो डिडक्ट भइसक्यो है त ब्यालेन्स। र यसरी तपाईँले नेपालको योनो एप्लिकेसनको युज गरेर मजाले फन्ड ट्रान्सफर गर्न सक्नुहुनेछ। अब म तपाईँलाई फर इक्जाम्पल भन्दा पनि मेन होम पेजमा गएर ब्यालेन्स चेक गरेर देखाउँछु। अघि 5000 थियो, अहिले 793 मात्रै छ, भनेपछि 5000 फुल्ली ट्रान्जेक्सन भइसक्यो। यसरी तपाईँले पनि मजाले नेपालको योनो एसबिआई युज गरेर अरू ब्याङ्क एकाउन्टमा मजाले फन्ड ट्रान्सफर गर्नुहुनेछ सस्तोभन्दा सस्तो चार्जमा। ओके, आजको भिडियो म यहीँ क्लोज गर्न चाहन्छु र तपाईँको अमूल्य समय दिएर भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यस्तै इन्ट्रेस्टिङ भिडियो ल्याउनेको बाचा साथै आज बिदा हुन चाहन्छु। नमस्ते, जय नेपाल।